जिंदाबाद जिंदाबाद सुभाष घिसिंग अमर रहोस अमर रहोस अमर रहोस जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा जय सुभाष जय गोरखा जय सुभाष जय गोरखा जय सुभाष मोहन घिसिंग जय जिंदाबाद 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 मोहन घिसिंग जिंदाबाद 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 मोहन घिसिंग जिंदाबाद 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 सोशल काम गर्ने मान्छे हो म पनि एउटा बेकारी हुँ मैले पनि के अरे गाउँमा यसरी नै समस्याहरू देखेर नै म उत्तेजित भएर म साथीभाइदेखि एक्लै अनौठो अनौठो जस्तो भएर म एक्लै उछुटेर यस्तो कामहरू गर्न चाहन्छु किनकि अहिलेसम्म कसैकोबाट चारना पैसा खाएको छुइनँ म पैसाको लागि लागि परेको पनि होइन कि जस्तै मेसमा बिचराहरू बाटोघाटो नभएर गाई त्यति बेला मैले गाउँको मान्छेलाई समाजलाई यति साह्रो इमर्जेन्सी बिमारहरू हुनेहरू बाटोमा थुप्रै जाँदा घुमाउँदा खाल लाग्यो थुप्रै हुँदो रहेछ र एउटा अब हामी सत्य सङ्गठनमा छौँ जस्तै अब जेनेलेक भन्ने कुरो गोर्खे जातिकै यो कुरा हुन्छै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ किनभने तपाईँ र म चाहिँ छरपष्ट हुनु हुँदैन हामी गोर्खे हो एउटा एप्पलले उखान एउटा कविता लेख्नु भएको थियो के अरे सुनाखरी चाहिँ जस्तै के अरे ट्याकुरामा पनि उम्रेको हुन्छ अरे नि भन्ने एउटा आप्पाले के अरे कविता लेख्नु भएको थियो त्यस्तै कविता जस्तो मलाई महसुस भयो कि यहाँ पनि हाम्रो जेनेलेपको आजको म गरबाबु खोला प्रेसिडेन्ट जेनेलेप पार्टीका है म दुई चार कुरा शब्दहरू राख्न चाहँदैछु हाम्रो पार्टी प्रेसिडेन्ट हाम्रो मोहन घिसिङज्यू अनि हाम्रो संसद यसपालिका राजु विष्टज्यू अनि विधायक हाम्रो निरज जिम्बाज्यू उहाँहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ कि आज हाम्रो बाहुखोलामा आज एउटा सभा बसियो है त्यो सभामा हामीले धेरै कुराहरू पारित गरियो र हाम्रो बाहुखोलाको समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो यहाँको गण्यमान्य हाम्रो यहाँ जति कन्भिनरहरूलाई हामीले गुनासो पोखाउन चाहेको थियौँ हामीले उहाँहरूलाई पोखाइसक्यौँ र उहाँहरूले पनि सुनिदिन्छ बुझिदिन्छ भनेर हामीले एउटा यो भिडियो मार्फत पनि हामीले दुई चार शब्दहरू राख्दैछु म एउटा बाहुखोला प्रेसिडेन्ट भएको नाताले र हाम्रो बाहुखोलाको जुन प्रकारको बाटो छ एकदमै नाजुक आजको दिनमा हाम्रो बाहुखोलाको जुन प्रकारको बिमारीहरू हुन्छ त्यो बिमारीहरूलाई हामीले सही समयमा हामीले उपचार गर्नु नपाउनु सही समयमा हामीले उहाँहरूलाई डक्टर देखाउनु नसक्नु यो बाहुखोलाको बाटोको अवस्थाले हाम्रो कतिजनाले ज्यान गुमाइसकेको छ त्यो कारणले गर्दाखेरि हाम्रो प्रेसिडेन्टज्यू साहबलाई अनि हाम्रो लोकसभा सांसद राजु विष्टज्यू साहबलाई अनि हाम्रो निरज जिम्बाज्यू साहब हाम्रो विधायक हुनुहुन्छ उहाँलाई यो मेरो सन्देश दिन चाहन्छु र जतिसक्दो उहाँहरूले यो भिडियो मार्फत हाम्रो गाउँलाई निरीक्षण गरेर अनि हाम्रो बाहुखोलाको निरीक्षण गरे बापत डिपार्टमेन्टका कतिजना उहाँहरूकोमा हुनुहुन्छ उहाँहरूलाई सजेस्ट गरेर यो बाहुखोलाको निम्ति केही कुरोहरू गरिदिनु भए हामीलाई धेरै धेरै हामीलाई उहाँहरूकोबाट केही दिनुभएमा हामी बाहुखोलाको जुन प्रकारको हाम्रो शाखाबाट हामी उहाँहरूलाई धन्यवाद हामी एकदमै दिन चाहन्थ्यौँ र हामीले दार्जिलिङका भाषणमा हाम्रो लोकसभा सांसद राजु विष्टज्यूले भन्नुभएको थियो तपाईँले हामीलाई जिताउनुहोस् तपाईँलाई हामी दिन्छौँ भन्नुभएको थियो र हामीले जिताएर पठाएको छौँ हाम्रो मालदिराम बाउ जुन बुथलाई उहाँले हेर्नुहोस् र हामीलाई आजको दिनमा यो दुःखलाई साँझ गरिदिनुहोस् भन्ने मेरो दुई चार शब्दहरू थियो यो शब्दहरूलाई तपाईँहरूको अगाडि राख्दै म आजको दिनमा यही दिन्छु म बाहुखोला प्रेसिडेन्ट पेम्बा तामाङ नमस्ते